गण्डकी प्रदेशको 2297 हेक्टर क्षेत्रफलमा फैलिएको धौलागिरी हिमालको उत्तर पश्चिमबाट उत्पत्ति भएर दक्षिण पूर्वतिर बग्ने म्याग्दी नदीबाट नामाङ्करण भएको म्याग्दी जिल्लाको पूर्वमा मनाङ, कास्की र पर्वत, पश्चिममा बागलुङ र रुकुम, उत्तरमा मुस्ताङ र डोल्पा तथा दक्षिणमा बागलुङ जिल्ला छन्। यस जिल्लामा 27,762 घरधुरीमा 1,13,000 जनसङ्ख्याको बसोबास रहेको छ। 81% जनसङ्ख्या कृषिमा आधारित भए पनि वैदेशिक रोजगार म्याग्दीवासीको आय स्रोत हो। व्यापार, होटल व्यवसाय, तरकारी, फलफुल खेती, पशुपालन, स्थानीय सिप र स्रोतमा आधारित लघु उद्यम म्याग्दीवासीको वैकल्पिक आय स्रोत हो। राजनैतिक विभाजनका क्रममा प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र कायम भएको म्याग्दीको बेनी नगरपालिका, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका प्रदेशको क्षेत्र क र धौलागिरी, मालिका र मङ्गला गाउँपालिकालाई क्षेत्र ख बनाइएको छ। जलस्रोत, पर्यटन, जडीबुटी, कृषि, पशुपालन, खनिज सम्पदा र लघु उद्यम कालीगण्डकीको तीरदेखि धौलागिरीको शिरसम्मको भूगोल भएको म्याग्दीको विकास तथा समृद्धिको आधार हुन्। यिनै क्षेत्रलाई प्राथमिकता दिएर म्याग्दीमा सङ्घीय, प्रदेश सरकार र स्थानीय तहहरूले विकास आयोजना सञ्चालन गरिरहेका छन्। सङ्घीयतासँगै म्याग्दीमा भित्रने बजेटको मात्रा बढ्नुका साथै विकास गतिविधिले तीव्रता पाएको छ। म्याग्दी जिल्लामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले विभिन्न खालका विकास आयोजनाहरू, विभिन्न क्षेत्रका विकास आयोजनाहरू चाहिँ सञ्चालन गरिरहेका छन्। जस्तो कि शिक्षा, स्वास्थ्य, सडक, खानेपानी, विद्युतीकरणदेखि लिएर विभिन्न योजना आयोजनाहरू चाहिँ सञ्चालन भइरहेका छन्। र विशेष गरेर यो चाहिँ सडक आयोजनाहरू सङ्घीय सरकारले सञ्चालन गरेका, प्रदेश सरकारले सञ्चालन गरेका केही महत्त्वपूर्ण सडक आयोजनाहरू पनि यो जिल्लाभित्र सञ्चालनमा रहेका छन्। र त्यो सडक सञ्चालनमा रहेका जति पनि विकास आयोजनाहरू छन्, त्यो आयोजनाहरू जुन रूपमा चाहिँ अगाडि बढ्नु पर्थ्यो, विभिन्न कारणले गर्दाखेरि त्यति सन्तोषजनक रूपमा चाहिँ अगाडि बढ्न सकेको चाहिँ पाइएको छैन। यो पहिलो कुरा त हाम्रो जिल्लाको चाहिँ भौगोलिक विविधता र भौगोलिक विकटताको कारणले पनि एउटा कमजोर भूगोल भएको कारणले पनि केही समस्याहरू पैदा भएको छ भने, दोस्रो कुरो निर्माण व्यवसायीहरूले आफूले लिएको काम एउटा चाहिँ गुणस्तरीय रूपमा जिम्मेवारीपूर्वक पुरा नगर्दाखेरि पनि ती समस्याहरू चाहिँ पैदा चाहिँ भएको छ। त्यसो भएको हुनाले अब यी विकास आयोजनाहरूलाई तीव्र गति दिनको निमित्त सबैले यसमा चाहिँ सरकारवाला सबैको चाहिँ उपयुक्त रूपमा ध्यान पुग्नुपर्ने, सबैको ध्यान आकर्षण हुनुपर्ने चाहिँ देखिन्छ। म्याग्दीका 45 मध्ये धौलागिरी गाउँपालिकाको गुर्जा र लुलाङ बाहेकका 43 वटा वडामा सडक यातायातको पहुँच पुगेको छ। स्थानीय तहहरूले पालिकाको केन्द्रदेखि ओडा र बस्ती, प्रदेशले अन्तरपालिका र ओडा तथा सङ्घीय सरकारले अन्तर जिल्ला जोड्ने सडक आयोजना सञ्चालन गरेका छन्। कालीगण्डकी करिडोर अन्तर्गत म्याग्दीको सदरमुकाम बेनीदेखि रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका हुँदै मुस्ताङ स्थित चीनको सिमानामा रहेको कोराला नाका जोड्ने 186 किलोमिटर दूरीको बेनी जोमसम कोरला सडक आयोजना गण्डकी प्रदेशको लाइफ लाइन हो। यस आयोजनाको म्याग्दी खण्डको गलेश्वर सडक कालोपत्रेको तयारी भएको छ। गलेश्वरदेखि बेखोला खण्डमा कालोपत्रे सुरु भएको छ। यही आयोजना अन्तर्गत पर्वतको मालढुङ्गादेखि बेनी जोड्ने 13 किलोमिटर दूरीको मालढुङ्गा बेनी सडक स्तरोन्नतिका लागि ठेक्का सम्झौता भइसकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अन्नपूर्ण गाउँपालिकाको पोखरे बगरदेखि घार,
खिवाङ, सिख, फलाटे हुँदै पर्यटकीय स्थल घोडेपानी नजिकैको चित्रे जोड्ने 18 किलोमिटर 540 मिटर सडक स्तरोन्नतिको काम गरिरहेको छ। बेनी नगरपालिकाको रत्नेचौरदेखि भकुण्डे हुँदै भकिमली जोड्ने सडक कालोपत्रे गर्न सङ्घीय सडक डिभिजन कार्यालय मार्फत आयोजना सुरु भएको छ। गण्डकी प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय म्याग्दीले बागलुङ बेनी सडक अन्तर्गत रत्नेचौरदेखि बेनी खण्डको सडक कालोपत्रे गर्न 2वटा प्याकेजमा ठेक्का मार्फत काम गरिरहेको छ। मङ्गला, मालिका र धौलागिरी गाउँपालिकालाई सदरमुकाम बेनीसँग जोड्ने 24 किलोमिटर दूरीको बेनी दरबाङ सडकको 3वटा प्याकेजमा कालोपत्रे गर्न आयोजना सञ्चालन भएको छ। पहिलो प्याकेज अन्तर्गत बेनीदेखि तातोपानीसम्मको सडक कालोपत्रेको तयारी भएको छ। एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत तेस्रो नम्बर प्याकेजमा पर्ने लाम्पाटादेखि दरबाङ खण्डको सडक विस्तारसँगै पूर्वाधार निर्माण भइरहेको छ। सिंहदेखि लाम्पाटा खण्डको सडक कालोपत्रे गर्न ठेक्का सम्झौता भएको छ। प्रदेश सरकारकै एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत रघुगङ्गा गाउँपालिकाको गलेश्वर, पिप्ले, भगवती, बेखोला सडक आयोजना अन्तर्गत पिप्लेदेखि भगवतीसम्म सडक विस्तार सकेर कालोपत्रे गर्ने तयारी भएको छ। मालिका गाउँपालिकाको केन्द्र दरबाङदेखि धौलागिरीको केन्द्र मुना जोड्ने सडकको दरबाङदेखि धारापानी खण्डमा ग्राभेल गर्न स्तरोन्नति भइरहेको छ। बेनी गलेश्वर सडकको कालीपुल खण्डमा कालोपत्रे सकिएको छ। कालीपुल बस पार्कलाई व्यवस्थित बनाउन बेनी नगरपालिकाले तयार पारेको गुरु योजना अनुसार काम सुरु भएको छ। रणनैतिक महत्त्वको मानिएको मङ्गला गाउँपालिकाको बाबियाचौरदेखि अर्मन हुँदै बागलुङको ताराखोला र मालिकाको दरबाङदेखि बागलुङको तमान खोला जोड्ने सडक स्तरोन्नतिमा प्राथमिकता दिइएको छ। म्याग्दीका 5वटा स्थानीय तहलाई समेट्ने बेनी पाखापानी, ठाडाखानी, मल्कबाङ, मराङ, बिम, दरबाङ, बाबियाचौर, बेनी सडकलाई रघुगङ्गा म्याग्दी करिडोर सडक आयोजनाको रूपमा प्राथमिकताका साथ मार्ग खोल्ने र स्तरोन्नति गर्ने काम भइरहेको छ। रघुगङ्गा गाउँपालिकाको मौवाफाट हुँदै दगनाम, दर्मिजा, चिमखोला हुँदै कुइने मङ्गले जोड्ने सडकको तीनै तहका सरकार र रघुगङ्गा नदीमा निर्माणाधीन जलविद्युत आयोजनाको साझेदारीमा मार्ग खोल्ने काम सकिएको छ। धौलागिरी गाउँपालिकाको ताकममा घना बस्ती कार्यक्रम सञ्चालन गरेको सघन सहरी विकास कार्यालयले बेनीको मङ्गलाघाटदेखि हाँडेबेर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेको तयारी र कालीपुल बस पार्कमा पूर्वाधार निर्माण प्रक्रिया अघि बढाएको छ। मुख्य र सहायकदेखि बस्ती स्तरका सडकहरूमा नियमित यातायात सञ्चालनका लागि म्याग्दीका विभिन्न ठाउँमा नदी तथा खोलाहरूमा मोटरेबल पुल निर्माण भइरहेको छ। बेनी जोमसोम कोरला सडक अन्तर्गत गलेश्वरमा राहुघाट, महवीर र पोखरे बगरमा कालीगण्डकी नदीमाथि मोटरेबल पुल निर्माण अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अन्नपूर्ण गाउँपालिकाको पोखरे बगर पाउद्वार सडक अन्तर्गत घारखोलामा मोटरेबल पुल निर्माण सुरु गरेको छ। सङ्घीय सडक डिभिजन कार्यालय बागलुङ मार्फत मङ्गला गाउँपालिकाको बरङ्जा जोड्ने सडकको पखेर तथा बाबियाचौर र अर्मनको सिमाना माटे बगरमा म्याग्दी नदीमाथि 2वटा मोटरेबल पुल निर्माणाधीन अवस्थामा छन्।
बेनी दरबाङ सडकको दुख खोला र सिखको स्वाता खोलामा 2वटा मोटरेबल पुल निर्माण गरिसकेको पूर्वाधार विकास कार्यालय मार्फत मालिका र धौलागिरी गाउँपालिकाको सिमानामा पर्ने झारबाङमा म्याग्दी नदी र अर्गलाको मराङ खोलामाथि मोटरेबल पुल निर्माण भइरहेको छ। फेदी स्थित दाङ खोलामा मोटरेबल पुल बनाउन ठेक्का सम्झौता भएको छ। मालिकाको छ्यारछ्यारीमा म्याग्दी खोलामा ट्रस र अन्नपूर्णको ससारे खोलामा मोटरेबल पुल निर्माणको अन्तिम चरणमा छन्। म्याग्दी जिल्लाभर 700.83 मेगावाट क्षमताका 17 जलविद्युत आयोजनाले निर्माणको अनुमति लिएका छन्। 353.8 मेगावाट क्षमताका 11वटा आयोजना निर्माणाधीन अवस्थामा छन्। 346.03 मेगावाट क्षमताका 6वटा जलविद्युत आयोजना निर्माणको तयारी र प्रक्रियामा छन्। यसअघि 2 मेगावाट क्षमताको साना तातोपानी जलविद्युत आयोजना सञ्चालनमा रहेको नार्च्याङमा 42 मेगावाट क्षमताको मृष्टि खोला, 5 मेगावाटको घलेम्दी खोला जलविद्युत आयोजनाले उत्पादन सुरु गरेका छन्। 110 मेगावाट क्षमताको निलगिरी र निलगिरी क्यास्केड, 40 मेगावाटको राघुघाट, 14 मेगावाट क्षमताको घारखोला, 37 मेगावाटको राहुघाट मङ्गले, 48.5 मेगावाटको अप्पर राहुघाट, 25 मेगावाटको दरबाङ म्याग्दी खोला, 53 मेगावाटको अप्पर म्याग्दी खोला, 6 मेगावाटको रेले खोला जलविद्युत आयोजना निर्माणको चरणमा छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रौगङ्गा हाइड्रो पावर कम्पनीले रौगङ्गा गाउँपालिकामा निर्माण गरिरहेको 40 मेगावाट क्षमताको राघुघाट जलविद्युत आयोजनालाई म्याग्दीको विद्युत विकासको गेटवे मानिएको छ। 4वटा अडिटबाट सुरुङ, बाँध र विद्युत गृह निर्माण भइरहेको राघुघाट जलविद्युत आयोजनाको हालसम्म 35% भौतिक प्रगति भएको छ। 2074 साल मङ्सिर 5 गते 6 अर्ब रुपियाँमा सम्झौता गरेको सिभिल ठेकेदार जयप्रकाश एसोसिएट्सले 2075 असारमा पहुँच मार्ग र 2076 असारमा सुरुङ खन्न सुरु गरेको थियो। यो आयोजनाको सुरुङ, पहुँच मार्ग, विद्युत गृह र बाँध निर्माण स्थल रघुगङ्गा गाउँपालिका हो। भारतीय एक्जिम बैङ्कको $44 मिलियन सहुलियत ब्याज दरको ऋणमा राहुघाट निर्माण हुन लागेको हो। 1,02,93,022.35 अमेरिकी डलरमा इलेक्ट्रोमेकानिकल ठेक्का सम्झौता गरेको भारत हेभी इलेक्ट्रिकल्स लिमिटेड भेलले पनि प्रारम्भिक चरणको काम गरिरहेको छ। म्याग्दीको उत्तरी क्षेत्र भएर बग्ने कालीगण्डकी र आसपासका खोलाहरूमा निर्माण भएका र हुने क्रममा रहेका जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय ग्रिडमा जोड्न नेपाल विद्युत प्राधिकरणले 2077 माघमा अन्नपूर्ण गाउँपालिकाको दानामा 220 केभी क्षमताको सब स्टेसनका साथै त्यहाँदेखि पर्वतको खुर्कोट जोड्ने 39.6 किलोमिटर दूरीको प्रसारण लाइन निर्माण गरेको छ। एसियाली विकास बैङ्कको ऋण अनुदानमा करिब 4 अरब रुपैयाँको लागतमा दानामा सब स्टेसन र प्रसारण लाइन निर्माण भएपछि जेनेरेसन लाइसेन्स लिएर बसेका जलविद्युत आयोजना निर्माणले गति लिएका हुन्। राहुघाट, म्याग्दी र आसपासका खोलाहरूमा निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादित विद्युतलाई केन्द्रीय प्रसारण लाइनमा जोड्न रघुगङ्गा गाउँपालिका 3 अम्बाङमा 132 केभी क्षमताको सब स्टेसन निर्माण सुरु भएको छ।
नेपाल विद्युत प्राधिकरणले मालिका गाउँपालिका 7 भीमको डाँडाखेतदेखि राहुघाटसम्म प्रसारण लाइन र सब स्टेसन निर्माणको तयारी गरेको हो। भीमको डाँडाखेतमा 51 रोपनी जग्गा अधिग्रहण गरेर प्रशासनिक भवन र घेरावार निर्माण भइसकेको छ। अम्बाङमा 90 रोपनी जग्गा अधिग्रहण गरेर व्यवस्थापन गरेको छ। 40 वटा ओडाका 17,000 भन्दा बढी घरधुरीमा विद्युत सुविधा पुगेको म्याग्दीको पश्चिमी क्षेत्रमा पर्ने मङ्गला, मालिका र धौलागिरी गाउँपालिकामा विद्युत आपूर्तिलाई व्यवस्थित बनाउन 3211 केभी क्षमताको मिलनचोक रातोढुङ्गा प्रसारण लाइन र रातोढुङ्गा सब स्टेसन निर्माण अन्तिम चरणमा पुगेको छ। संसारको 7औं 8,167 मिटर अग्लो धौलागिरी प्रथमदेखि 6औं सम्मका चुचुरोसँगै मानापाती, गुर्जा, चुरेन, पुथा, अन्नपूर्ण प्रथम, बराह शिखर, नीलगिरी हिमालको दक्षिण र पूर्वी मोहडा म्याग्दीमा अवस्थित छ। पर्यटन मन्त्रालयले म्याग्दीको पुनहिल, तातोपानी र गलेश्वर मन्दिरलाई स्थापित तथा प्रवर्धन गर्नुपर्ने, घोडेपानी, रुइसे र धौलागिरी आइसफल पदमार्गलाई नयाँ तथा विकास गर्नुपर्ने पर्यटकीय स्थलको रूपमा सूचीकृत गरेको छ। नार्च्याङदेखि अन्नपूर्ण हिमालको आधार शिविर जोड्ने मौरिज, हारगोज र मुदीदेखि धौलागिरी हिमालको आधार शिविर हुँदै मुस्ताङ जोड्ने धौलागिरी चक्रीय पदमार्ग निर्माणले तीव्रता पाएको छ। गुर्जादेखि गुर्जा हिमाल जोड्ने पदमार्ग निर्माण भएको छ। प्रदेश सरकार मार्फत मालिका धुरी जोड्ने पदमार्ग निर्माण भएको छ। म्याग्दी र मुस्ताङ जोड्ने वैकल्पिक पदमार्गको रूपमा अघि सारिएको धौलागिरी आइसफल पदमार्गको रुइसे, भेडियोडार, छहरी आधार शिविर क्षेत्रमा पदमार्ग निर्माण भएको छ। अन्नपूर्ण गाउँपालिकाको पुनहिल नजिकैको फुलबारीमा प्रदेश सरकारले गुराँस पार्क बनाएको छ। नयाँ भवन बनाएर मोहरे डाँडा र खोपरा लेकको सामुदायिक लजको क्षमता विस्तार गरिएको छ। सिङ्गा, भुरुङ, दर्मिजा लगायतका ठाउँमा रहेका प्राकृतिक तातोपानीका मुहानको संरक्षणका साथै व्यवस्थित बनाउन पूर्वाधार निर्माण भइरहेको छ। 90.15% घरधुरीमा पुगेको आधारभूत स्तरको खानेपानी सुविधा विस्तार गर्न सङ्घीय र प्रदेश सरकारका निकाय मार्फत ठुला तथा मझौला प्रकृतिका खानेपानी आयोजना निर्माणले तीव्रता पाएको छ। बृहद घोप्टेखोला, चिमखोला, पिप्ले, भगवती खानेपानी आयोजना निर्माण तथा बेनी खानेपानी आयोजनाको क्षमता विस्तार र गुणस्तर सुधार आयोजना कार्यान्वयन प्रक्रिया अघि बढेको छ। प्रदेश सरकारले गलेश्वर मन्दिरमा कालीगण्डकीको पानी तानेर धारामा स्नान गर्न सकिने बनाएको छ। 30,856 हेक्टर खेतीयोग्य भएको म्याग्दीमा प्रयोग भएको 19,498 हेक्टर क्षेत्रफल जमिन मध्ये 22%मा व्यवस्थित र नियमित सिँचाइ सुविधा उपलब्ध छ। प्रदेश सरकारले छिसबाङ, पिपलबोट, सेराफाँट, भर्जुला, सल्यान, पिप्ले, रुइसे, जारखोला, दुखु, मूल गोठाल्नी, रणबाङ लगायतका सिँचाइ आयोजना सञ्चालन गरेको छ। सङ्घीय सरकार अन्तर्गतको रूपाताल विकास एकीकृत संरक्षण परियोजनाले जिल्ला सदरमुकाम बेनी, दरबाङ, बाबियाचौर, तातोपानी, गलेश्वर लगायतका तटीय क्षेत्रका बस्तीमा नदी नियन्त्रण आयोजना सञ्चालन गरेको छ। अग्ला पहाड र खोलाले विभाजन गरेका बस्तीलाई जोड्न झोलुङ्गे पुल निर्माणमा प्राथमिकता दिइएको छ। रघुगङ्गा गाउँपालिकाको बेग बाँधुक, चिमखोला र रायकोर, कोटगाउँ र कमनाथ, बेनी नगरपालिकाको फापरखेत र बागलुङको मालिका जोड्ने लामा पुलले पर्यटकीय सम्भावना बोकेका छन्। भाडाको घरबाट कार्यालय सञ्चालन भइरहेका नापी र कोष तथा लेखा नियन्त्रकको कार्यालयको नयाँ भवन निर्माण भएको छ।
बेनीमा खानेपानी कार्यालय र रघुगङ्गाको केन्द्र मौवाफाँटमा प्रदेश सरकारको सहयोगमा प्रहरी चौकीको भवन निर्माणाधीन अवस्थामा छन्। बेनीको अधुरो सभाहललाई प्रदेश सरकारको सहयोगमा पूर्णता दिइएको जिल्ला समन्वय समितिले मङ्गलाको बुखेनी, मालिकाको डाँडा गाउँ, धौलागिरीको लुलाङ, ताकम, बेनीको अर्थुङ्गेमा वडा कार्यालय भवन बनाउन पालिकासँग साझेदारी गरेको छ। प्रदेश सरकारसँगको साझेदारीमा मालिका गाउँपालिकाको छ्यारछारेमा बहुद्देशीय सभाहल निर्माण भएको छ भने रघुगङ्गाको मौवाफाँटमा सभाहल निर्माणाधीन छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत विक्रम सम्मत 2072 सालको भूकम्पले क्षति पुगेका निजी आवास र सामुदायिक विद्यालयका भवन पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। निजी आवास पुनर्निर्माणका लागि सम्झौता गरेका 984 जना लाभग्राही मध्ये 739 जनाले पुनर्निर्माण सकेका छन्। भूकम्पले क्षति पुगेका 105 वटा विद्यालयका 344 वटा कक्षा कोठा मध्ये 171 वटा बनिसकेका छन्। बनिरहेका 173 वटा कोठा अन्तिम चरणमा छन्। कतिपय विद्यालयमा दोस्रो चरणमा भवन निर्माण भइरहेको छ। विक्रम सम्मत 2077 सालको बर्खामा बाढी पहिरोले क्षति पुगेका 247 वटा घर सङ्घीय, प्रदेश र पालिकाहरूको साझेदारीमा पुनर्निर्माण प्रक्रिया अघि बढेको छ। बेनी नगरपालिका र म्याग्दी उद्योग वाणिज्य सङ्घको साझेदारीमा बेनीदेखि लभली हिल जोड्ने पर्यटकीय पदमार्ग बनाएको म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले पहिरो पीडितका 40 वटा घर बनाएर हस्तान्तरण गरिसकेका छन्। भूकम्पपछि जीर्ण बनेको धौलागिरीको ताकमकोट पुनर्निर्माण भएको छ। रघुगङ्गाको भगवती कोट मन्दिर पुनर्निर्माणको क्रममा छ। बेनी नगरपालिकाको ज्यामुरकोट पुग्ने पदमार्ग र घेराबार निर्माण भएको छ। पर्यटन मन्त्रालयसँग साझेदारी गरेर पछैमा रामायण पार्क र झीदेखि टोड्के जोड्ने पदमार्गको ठेक्का प्रक्रिया अघि बढेको छ। 50 शैय्या क्षमताको भवन निर्माणको क्रममा रहेको बेनी अस्पतालले सेवा सुविधा विस्तार गरिरहेको छ। डायलासिस सघन उपचार कक्ष आइसियु सञ्चालन गरेको बेनी अस्पतालले इन्डोस्कोपी, आँखा र दन्त उपचार कक्ष, प्लान्टबाट पाइपबाटै शैय्यामा अक्सिजन आपूर्ति हुने व्यवस्था समेत मिलाएको छ। दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र अस्पतालमा स्तरोन्नति भएको छ। धौलागिरीको ताकम, मङ्गलाको अर्मन र अन्नपूर्णको दोबामा पालिका स्तरीय अस्पतालको भवन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। ग्रामीण क्षेत्रमा रहेका स्वास्थ्य संस्थाहरूको नयाँ सुविधा सम्पन्न भवन निर्माणले तीव्रता पाएको छ। प्रदेश सरकारको सहयोगमा सिङ्गा तातोपानीमा प्राकृतिक चिकित्सालय सञ्चालनको तयारी भएको छ। 2075 साल माघमा साक्षर घोषणा भएको म्याग्दीमा 232 वटा सामुदायिक विद्यालय छन्। बेनीमा QAA प्राप्त स्नातकोत्तर तहको पढाइ हुने म्याग्दी बहुमुखी सहित बाबियाचौरमा मङ्गला र घारोमा मुक्तिमार्ग क्याम्पस समुदाय स्तरबाट सञ्चालन भएको छ। बिमको किसानी माविमा BSc AG सम्मको पशु तथा बाली विज्ञान, बाबियाचौरको मङ्गला र भगवतीको मुक्तिधाम माविमा बाली विज्ञान, तोरीपानीको गलेश्वर माविमा सिभिल इन्जिनियरिङ, नार्च्याङको प्रभा मावि र ताकम माविमा इलेक्ट्रिकल इन्जिनियरिङ विषयको पठन पाठन सुरु भएको छ। हेम मावि सिवाङ र शिख माविमा नमुना आवासीय मावि सञ्चालन भएको छ। बाबियाचौरको मङ्गला दानाको ज्ञान प्रकाश र अर्थुङ्गेको जामुना खर्क माविमा नमुना विद्यालय कार्यक्रम लागू भएको छ। म्याग्दीको माथिल्लो क्षेत्रमा व्यावसायिक आलु, पहाडी क्षेत्रमा सुन्तला, केरा र बजार आसपासमा तरकारी खेतीलाई जोड दिएर जोन, ब्लक र
पकेट क्षेत्रका कार्यक्रम सञ्चालन भएका छन्। 22,480 घर परिवारले कुनै न कुनै किसिमका पशुपन्छी पालेका म्याग्दीको शहरी र सडक सुविधा पुगेको ठाउँमा व्यावसायिक गाई भैँसी कुखुरा र बङ्गुर तथा ग्रामीण क्षेत्रमा बाख्रा, उच्च पहाडी क्षेत्रमा भेडा पालनलाई जोड दिएर कार्यक्रम सञ्चालन भएको छ। तरकारी, दूध, अन्डा र माछा मासुमा म्याग्दीलाई आत्मनिर्भर बनाउन जोड दिइएको छ। आर्चरी, भलिबल, फुटबल, भारोत्तोलन, कराते, तेक्वान्दो, उसु, बास्केटबल विधामा थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडीहरू जन्माएको म्याग्दीमा खेलकुदको पनि उत्तिकै सम्भावना रहेको छ। बेनीको खेल मैदानलाई मिनी रङ्गशाला र रत्नेचौरको खेल मैदानलाई धौलागिरी क्षेत्रकै ठुलो खेल मैदान बनाउने योजना कार्यान्वयन सुरु भएको छ। व्यवस्थित खेल मैदान निर्माण र खेलाडीलाई प्रशिक्षण तथा प्रोत्साहनका लागि तीनै तहका सरकारले जोड दिएका छन्। प्रतिकूल भूगोल, विकटता, पहिरो, कटान र भूक्षयको समस्या, स्रोतको पहिचान र परिचालन, सीमित स्रोत साधन र जनशक्तिको अभाव म्याग्दीको मुख्य चुनौती हुन्।